Hello, students. Welcome to my English class. Today, we are going to talk about handwriting. हामी आज के को बारेमा बोल्न आँटेछौँ? handwriting को बारेमा है. So first and foremost, सबैभन्दा अगाडि हामीले जान्नुपर्ने what we need to know is what is handwriting. Handwriting भनेको के हो? Handwriting means a writing which is done by hand, of course. Okay ना? हातले लेखे भने हातले लेख्ने कुरोलाई handwriting भनिन्छ. Alright. So how many types of writings are there? अब उस्तै भरेर भन्नु पर्यो भने त धेरै प्रकारले मान्छेहरूले लेख्ने गर्छ. People write in many different ways. तर officially, academically हामीले कुरा गर्दाखेरि we talk about two types of writings. है दुई प्रकारको राइटिङ को बारेमा हामीले कुरा गर्छौं. First one is print writing भन्छ. Print writing यस्ता. त्यसपछि अर्को the other one is cursive. Cursive भन्छ. Cursive. Alright. So how many types of writings are there? Two types. है हामीले लेख्नु जान्नु पर्ने दुई प्रकारको प्रिन्टहरु छ. लेख्ने अक्षरहरु छ भनौं. Letters. Two types of letters we use while writing. Print अनि cursive. अब यो दुईटामा कुन चाहिँ राम्रो? Which one is better? धेरैहरु लड्ने गर्छ के प्रिन्ट लेटर राम्रो रे कर्सिभ लेटर राम्रो रे भनेर लड्ने गर्छ. तर म भन्छु कुन चाहिँ लेटर राम्रो? सोच त. त्यो अक्षर जुन चाहिँ तिमीले राम्रोसँग लेख्न सक्छौ. Okay? That letter which you can write properly. For example, there are many different types of people. कसैलाई प्रिन्ट लेटर लेख्न सजिलो लाग्ला. जस्तै for example P लाई यसरी लेख्न सजिलो लाग्ला. कसैलाई यसरी लेख्न सजिलो लाग्ला. है त अब तिमीले यसरी लेख्यो भने तिमीले प्रिन्ट लेटर लेख्दै रहेछौ भन्छ. तिमीले यसरी लेख्यो भने कर्सिभ लेटर चलाउने रहेछ भन्छ. अब यो दुईटामा तिमीलाई जुन चाहिँ सजिलो लाग्छ हो त्यो लेख्ने. But the difference is important thing याद राख्नु पर्ने चाहिँ जुनै पनि लेख्छौ प्रपरली लेख्नु पर्यो. राम्रोसँग लेख्नु पर्यो. त्यसलाई बिगारेर लेख्यो भने त्यो ठीक हुँदैन. For example, तिमीले प्रिन्ट लेटर लेख्छु भनेर यो P प्रिन्टलाई P यसरी लेख्नु छ अरे र यस्तो गर्दिने हैन यस्तो गर्दिने भयो भने रङ हुन्छ. त्यो के हुन्छ? रङ हुन्छ. त प्रिन्ट लेटर ठीक हो त नि यसरी लेख्यो भने? हैन. ओके? द्याट्स व्हाई यसलाई यसरी लेख्यो भने बिग्रिन्छ. हैन प्रिन्ट त ठीक नरहेछ. प्रिन्ट इज नट गुड. लेट मी राइट कर्सिभ भनेर चाहिँ कर्सिभ P लाई तिमीले यसरी लेख्नु छ अरे र यस्तो गर्दिने हैन यस्तो गर्दिने हैन यस्तो गर्दिने भयो भने त्यो पनि के हुन्छ? रङ हुन्छ. त्यही भएर whichever
स्टाइल अफ लेटर यु चुज, जुनै स्टाइलको लेटर तिमीले चुज गरे पनि त्यसलाई राम्रोसँग लेख्नुपर्छ। त कुन चाहिँ लेटर तिमीले लेख्ने, तिमीले त्यो लेटर लेख्ने जुन चाहिँ तिमीले राम्रोसँग लेख्न सक्छौ। ओके, त चुज द लेटर विच यु क्यान राइट properly, nicely and easily, है। स्पेसली अब ठुलो क्लासहरूको लागि मैले एउटा कुरो भने, डिफ्रेन्स के छ त नि प्रिन्ट र कर्सिभमा, डिफ्रेन्स यति मात्रै छ। पहिलो कुरो त्यही भने, तिमीले प्रिन्ट लेखो या कर्सिभ, त्यसलाई राम्रो लेख्नु पर्यो। फर इक्जाम्पल, प्रिन्ट स्टाइलमा तिमीले यो ए लेख्ने हो भने, यो ए जब टाइपराइटर र प्रिन्टिङ मेसिन निस्क्यो त्यसपछि निस्केको ए हो। यो एलाई लेख्दा हेर त कतिचोटि पेन उठाउँछ हामीले, एकचोटि दुईचोटि। यसलाई नै कर्सिभमा पनि लेख्न सकिन्छ पेन नउठाइकन। अब डिफ्रेन्स के भयो त, यो अघि प्रिन्ट लेटर थियो, हेर्नु त यो पनि प्रिन्ट लेटरै छ, तर मैले कुन स्टाइल कुन मेथड युज गरेँ, कर्सिभ मेथड युज गरेँ। किनभने मैले यो ए लेख्दाखेरि दुईचोटि पेन उठाउँछु भने त्यही एलाई यो स्टाइलमा लेख्दा मैले एकचोटिमै सिद्धाएँ। भनेपछि मैले कर्सिभ मेथड युज गरेर यो प्रिन्ट लेटरलाई लेखेँ। भनेपछि के बुझ्यो त नि, कर्सिभ भनेको चाहिँ सकेसम्म पेन उठाउनु नपरेर एक पटक राखेपछि भ्याउनु सक्ने स्टाइललाई कर्सिभ भनिन्छ। किनभने कर्सिभ चाहिँ हातले लेख्नको लागि बनाएको लेटरहरू हो, है। किनभने त्यो कर्सिभ स्टाइल निस्किने बेलामा त्यति बेला यो मेसिनहरू, टाइपराइटर, प्रिन्टिङ मेसिनहरू, कम्प्युटरहरू निस्केको थिएन। त्यति बेला सबै कुरो ठुलो किताबहरू, अब हाम्रो पुरानो किताबहरू त तिमीलाई थाहै छ। अब हाम्रो महाभारत, रामायणहरू नै ल्याउँ, अब क्रिस्चियनहरूको बाइबलदेखि लिएर सबै कुरो हातले लेख्ने गर्थ्यो, है। इन द पास्ट एभ्रिथिङ वाज रिटन बाई ह्यान्ड। त त्यत्रो धेरै कुरोहरूलाई छिटो राम्रोसँग, ओके, इन ए नाइस वे, एज फास्ट एज पोसिबल हातले लेख्नुलाई चाहिँ लेटर पनि त त्यस्तै खालको बन्नु पर्यो भनेर बनाएको लेटर हो। त्यही भएर तिमीले विचार गरेर हेऱ्यो भने कर्सिभको लेटरहरू म्याक्सिमम कुनै लेटर बाहेक सबै लेटर एकपटक पेन राखेपछि लेख्न सक्ने हुन्छ। म पहिले तिमीलाई एदेखि जेडसम्म प्रिन्टमा लेखेर देखाउँछु, अनि म काउन्ट पनि गर्छु कतिचोटि मैले पेन उठाउँछ, है। प्रिन्ट लेटर, है। ए अब दुई प्रकारले लेख्न सक्छ तिमीले प्रिन्ट लेटर ए। एउटा यो हुनसक्छ 1 2, या त यही एलाई पनि 1 2, है। बी 1 2, सी, अब सीमा त उठाउनु पर्ने छैन, यो एकै पटकमा बनेछ। ल, डी 1 2, ई 1 2, एफ 1 2, जी 1 2, एच 1 2, आई 1 2, जे 1 2, के 1 2 3, एल 1, एम 1 2 3, एन 1
2 ओ 1 ल अब यहाँ ओसम्म हटाए अहिले यो ओसम्मको लेटरलाई हेरौँ लेट्स check how many of these letters were written at once है एक पटकमा लेखेको लेटर कुन कुन छ ए बी सी एउटा सी हो ई एफ जी एच आई जे के एउटा एल हो एउटा ओ हो ए देखि ओ सम्म फ्रम ए टु ओ only 3 letters were written at once. That means without picking up our pen more than once. एक पटक भन्दा धेरै पेन उठाउन नपरिकन लेखेको 3वटा लेटर मात्रै छ यो प्रिन्ट लेटर हो तर यो पनि यसरी राम्रोसँग यो लेख्न सक्छौ र यो भन्दा अझै राम्रोसँग लेख्न सक्छौ भने राम्रो छ है तिमीले सक्नु पर्यो तर लेख्नु है so you can write like that अब त्यस्तै ए देखि ओ सम्म यहाँ कर्सिफमा लेखौँ अनि हेरौँ कति पटक हामीले पेन उठाउने रहेछ okay let's write in cursive and see how many times we pick our pen up a त्यहाँ 2 प्रकारको ए थियो है त्यो दुवै प्रकारको ए लाई म कर्सिभ स्टाइलमा लेख्छु 2 types of a I'll write in cursive method 1 एकै पटकमा लेख्यो है 1 एकै पटकमा लेख्यो बी एकै पटकमा लेख्यो सी एकै पटकमा लेख्यो डी एकै पटकमा लेख्यो ई एकै पटकमा लेख्यो एफ एकै पटकमा लेख्यो जी एकै पटकमा लेख्यो एच आई जे के एल एम एन ओ ल हेर अब लेट्स चेक ए एक पटकमा लेख्यो बी एक पटकमा लेख्यो ए बी सी डी ई एफ जी मेरो ख्यालमा आई र जे जसमा चाहिँ बिन्दु छ त्यो भएर मात्रै नत्र भने सबै लेटर एकै पटकमा लेखेछ द्याट मिन्स एक्सेप्ट आई एन्ड जे वी हेभ रिटन अल लेटर्स at once without picking up our pen more than once. त यसले के प्रुफ गर्छ यसले के देखाउँछ त यसले देखाउने चाहिँ भले तिमी ठुलो क्लासमा माथि जाला जति ठुलो क्लासमा जान्छ त्यति धेरै कुरो लेख्नुपर्ने हुन्छ हामीले अब जस्तो कि एक्जाम र हाम्रो टाइम लिमिट हुन्छ त्यसमा प्रिन्ट लेटरमा तिमीले ए कसैले एकजनाले ए लेख्ने र अर्कोले कर्सिभ लेटरमा लेख्दाखेरि के हुन्छ उसले 1 2 गर्दा अर्को विद्यार्थीले के गरेको हुन्छ 1 2 गरेको हुन्छ हैन 1 2 गर्दा अर्कोले के गरेको हुन्छ 1 2 गरेको हुन्छ भनेपछि कर्सिभ मेथडले चाहिँ हामीलाई मात्रै एउटा चीजको एडभान्टेज दिन्छ के को एडभान्टेज अलिकति छिटो लेख्न सकिन्छ प्रिन्ट लेटर भन्दा भन्ने मात्रै हो नत्र भने प्रिन्टमा पनि तिमीले अब फास्ट लेख्छु भन्यो भने त सक्ला है त्यो तिम्रो एबिलिटीमा भर पर्छ है सो त्यति मात्रै डिफरेन्स हो देयर इज द ओन्ली डिफरेन्स बिट्विन प्रिन्ट एन्ड कर्सिभ धेरैजना यो लड्ने गर्छ कि कर्सिभ र प्रिन्ट अरे के अरे भनेर त्यसलाई हामीले बुझ्नुपर्ने त्यो छ सो यु डिसाइड विच वान यु क्यान राइट प्रपरली यो राम्रो र त्यो राम्रो भन्दा पनि तिमीले चाहिँ आफैले आफैलाई
प्र्याक्टिस गर्ने गराउने आफूले गर्ने अनि हेर्ने कुन चाहिँ लेटर तिमीले राम्रोसँग लेख्न सक्छौ अनि लेख्ने है। त अहिलेको लागि यति कुरो बुझ अनि ट्राई गर। त म माथिको लाइनमा प्रिन्ट लेटरमा एबिसिडी लेख्छु जति अटाउँछ अनि तल कर्सिफमा लेख्छु एबिसिडी जति अटाउँछ। त्यतिलाई मात्रै तिमीले प्र्याक्टिस गर्दा हुन्छ। हातलाई बसाउनु मात्रै हो अनि त्यतिलाई प्र्याक्टिस गर्दा तिमीलाई आफैलाई थाहा हुन्छ कि कुन चाहिँ लेटर तिमीले राम्रोसँग लेख्न चाहन्छौ र कुन चाहिँ तिमीले राम्रोसँग सक्छौ होला जस्तै लाग्छ त्यति लाग्छ अनि तिमीले डिसाइड गरेर चुज गरेर त्यो लेटर प्र्याक्टिस गर्ने है। ओके, माथि प्रिन्ट लेटरमा ए बी सी डी ई एफ जी एच आई जे के। तल कर्सिफमा ए बी सी डी ई एफ जी एच आई जे के। याद राख्ने तिमीले माथिको ट्राई गर या तलको डिफ्रेन्स यति मात्रै हुनुपर्छ कि तलको कर्सिफ तिमीले ट्राई गर्दैछौ भने चाहिँ हेर्नु यस्तो बनाउने तिम्रो उद्देश्य होइन। एक पटक पेन उठाउनु नपरेर लेख्नु सक्ने चाहिँ तिम्रो उद्देश्य हुनुपर्छ। योर अब्जेक्टिभ सुड बी इफ यु आर ट्राइङ द कर्सिफ वान this one, your objective should not be to make your letters look similar to this, but to make sure that you write each of this letter without picking your pen up more than once, except I and J because it has dots. Alright, for today, this much in handwriting. आजको लागि यति नै, यतिलाई प्र्याक्टिस गर्ने। अर्को टपिकमा के अरे हामीले 4 लाइन र 2 लाइनको डिफ्रेन्स 4 लाइनमा लेख्ने सानो क्लासमा 4 लाइनमा लेख्नुपर्छ नि हामीले। We have to write in 4 lines, right? When in junior classes, then as we grow up, as we go to senior classes, we start writing in 2 lines. What is the difference? के डिफ्रेन्स छ त नि त्यो दुईटामा अनि त्यसलाई के सेन्समा चाहिँ हामीले लिने र कसरी त्यसलाई अहिलेबाट सानो क्लासबाट नै त्यो दुईटालाई सँगसँगै राखेर बुझेर अनि 4 लाइनमा लेख्ने भन्ने कुरो we will discuss about that in the next video. Until then, bye bye, see you soon. Hey, enjoy studying